सर्वनामले यो कलायान भनेर पेन्टिङलाई पनि साथमा लिएर अब दुई महिनासम्म लगातार जाने एउटा निर्णय गरेको छ। त्यस अनुसार आज औपचारिक रूपमा यसको उद्घाटन गर्नको लागि हामीले के भनौँ पूर्व भिसी पूर्व राज नेपालको एउटा वरिष्ठ विद्वान वर्ग र दाई मलाई दाई भन्न मन लाग्छ किनभने उहाँ मलाई अभिभावक जस्तो लाग्छ। त्यसका केदार भक्त माथिमाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि तथा कलाकार परिचय गर्ने क्रम आएको छ। र पहिले त हामी यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ र लगायत कलाकारहरू चारजना स्रष्टाहरू रङका रङसँग खेल्ने स्रष्टाहरू खेलिराख्नु भएको छ। सायद बाबु त्रिपाठीकै अनुभूति उहाँहरूको कलामा प्रक्षेपित भएको मैले पनि महसुस गर्दछु। यद्यपि मैले पेन्टिङका ग्रामरहरू बुझेको छैन भने पनि सायद मलाई लाग्छ मैले पेन्टिङ बुझ्न ग्रामर बुझिराख्नु पर्दैन कि किनकि मैले पनि नितान्त द्रष्टा हुँ। त्यस अर्थमा चाहिँ अब उमणि शर्माज्यूलाई यस सर्वनामका उमणि शर्माज्यूलाई खादा उडाइदिनु हुन अनुरोध गर्छु। प्रमुख अतिथि केदार भक्त माथिमाज्यूलाई पछाडि यस एक्जिबिसनमा सहभागी हुनुभएका स्रष्टा रमेश खनालज्यूलाई त्यसपछि मैले त बढी चिनेको जराहरूसँग खेल्ने दाई जहाँ खोलामा देखेँ कि म बाटोमा गएँ भने त्यो खोला देखेँ कि नरेन दाई को मुख याद आउँछ मलाई। नरेन भाइ श्रेष्ठ अर्का स्रष्टा उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिनु र मैले बुझेको महिलाको शक्तिलाई तेस्रो नेत्रबाट शक्ति प्रवाह गर्ने रूपमा मैले बुझेँ कति बुझेँ थाहा छैन। अर्का सशक्त हस्ती एलिना ताम्राकारज्यूलाई पनि खादा ओढाइदिनु अनुरोध गर्दछु। र समाजका विभिन्न समस्या यही बाबु त्रिपाठीले निकै भावहरूलाई आफ्नो रङ्गरेखाबाट क्रमशः तोड्दै आउनुभएकी प्रमिला बज्राचार्यज्यूलाई पनि हातमा यस पछाडि कलायनको सोच कसरी आयो कलायन अशेष मल्लले कसरी सोचे सधैँ गनगन गनगन गरिराख्ने ए बन्द गर्छु यो कलायन यो ग्यालेरी बन्द गरिदिनु केही त लागेन अहिलेसम्म केही हुँदै भएन किन पढिराख्नु हुँदैन भनेर भनेर उहाँले सबै मलाई चाहिँ छेकाबार लगाउनु हुने क्रममा चाहिँ म चाहिँ अब यो बन्द गरिदिउँ उनीहरूलाई मतलब छैन किन भन्ने म यहाँ अफिस चलाउनु पऱ्यो यहाँ गर्नु पऱ्यो भन्ने उहाँले हुँदैन पैसा यस्तो कुरा भन्नुहुन्थ्यो। तर यसलाई कलायान भनेर उहाँले सोच्नुभयो हामीले त्यसलाई आकार दियौँ आकार दिइसकेपछि त्यसलाई हामीले दाइहरूसँग यो कुरालाई हामीले पठायौँ र उहाँहरूको हार्दिकता होस् यसको जुन तपाईँहरूले ठिक गर्नुभएको छ र हामी सबै लाग्छ भनेर उहाँले गर्नुभयो र कार्यान्वयनमा आइरहेको छ। यो भित्तामा पेन्टिङहरू झुन्डिएका छन् र यहाँसम्म आइपुग्दाखेरि अशिष मल्ललाई मलाई त भन्नुभयो र यहाँलाई के लाग्यो किन यसो गर्नुभएको भन्ने कुरा र यसको उद्देश्यबारे प्रकाश पार्दिनु यो चाहिँ के भने यो वर्षौँदेखिको एउटा मेरो सपना थियो कि काठमाडौँमा एउटा यस्तो भवन होस् जहाँभित्र पसेपछि पैसा होइन कला देख्न पाइयोस् जहाँ थिएटर नाटक पनि हेर्न पाइयोस् कविता सुन्न पाइयोस् सङ्गीत नृत्य अनि कला चित्रकलाको पनि त्यहाँ स्वाद लिन पाइयोस् र राष्ट्रको कला साहित्य कुन रूपमा बढे अघि बढेको छ त्यो देख्न पाओस् भन्ने एउटा ठुलो सपना थियो। त्यो सपना त हामीले पुरा गऱ्यौँ र थिएटर सँगसँगै एउटा ग्यालेरी पनि निर्माण गऱ्यौँ। अहिले 4 वर्ष भयो यो ग्यालेरी चाहिँ भक्तपुरको बस जस्तो घ्याच घ्याच बिस्तारै बिस्तारै सबै हामीले अगाडि बढाउन सकेनौँ। यसको विभिन्न कारण छ कसरी दोष दिन चाहनुमा र मलाई एउटा कुरा चाहिँ अचम्म के यो 4 वर्षको लाग्यो भने हामी नाटक गर्छौँ यहाँ भिड हुन्छ दर्शकको भिड हुन्छ कविता हामी वाचन गर्छौँ बस्ने ठाउँ नभएर चपटी बसाउनुपर्छ
स्टेजमा मान्छेहरू बस्छ, भिड हुन्छ, त्यस्तो सङ्गीतको कार्यक्रम गर्छौँ भिड हुन्छ, नृत्यको कार्यक्रम गर्छौँ भिड हुन्छ, गजल हुँदाखेरि यी बाबु त्रिपाठीका गजलहरू हुँदाखेरि यहाँ खुट्टा ठेक्ने ठाउँ हुँदैन, तर जब कला प्रदर्शनी हुन्छ मान्छे नै हुँदैन, त्यो पनि कलाकार केही कलाकारहरू हुन्छन्, थोरै कलाकार हुन्छन् र उद्घाटनपछि भोलिपल्ट एउटा किरा पनि आउँदैन, यस्तो किन हुन्छ, किन जनजनमा हाम्रो कला पुग्न सकेन? मलाई जहिले पनि म कलाकार होइन, मेरो दाजु मुकेश मल्ल त कलाकार हुनुहुन्छ, म सानैदेखि मलाई कला थाहा छ, मैले देखेको छु, तर किन यस्तो हुन्छ, कला किन हामी जनजनमा पुग्न सकेनौँ? हाम्रो नाटक जनजनमा पुग्यो, हामी पहाड भित्ता भित्तामा पुग्यौँ, हामी गरागरामा पुग्यौँ, तर कला किन यस्तो भयो? र अर्को मलाई अचम्म के लाग्छ भने यहाँ ठुल्ठुला विद्वानहरू, प्राज्ञहरू, प्रोफेसरहरू, डाक्टरहरू आउँछन् र भित्र जान्छन्, चित्र हेर्छन्, हेरेपछि केही बुझिएन भन्छन्, अरे 40 वर्षपछि कविता बुझ्दिनँ कहिले भनेर, कविता अमूर्त कविताहरू पनि मजाले सुन्ने, अमूर्त नाटक पनि मजाले हेर्ने, तर चित्रकला चाहिँ किन बुझ्दिनँ भन्छ, के छ यहाँ, कम्युनिकेसन किन ग्याप हो, यो कस्तो गल्ती हो, यो हामीले जनजनलाई पुर्याउन नसकेको हो कि, वा जनताहरू चाहिँ कलाप्रति आकर्षित हुन नसकेको हो कि, हाम्रो साहित्य जनजनमा पुगिसक्यो, हाम्रो साहित्य सारा विश्वमा पुगिसक्यो, हाम्रो नाटक रङ्गमञ्च पनि विश्वमा पुगिसक्यो, कला पनि विश्वमा पुगिसक्यो, तर यो जनताको बिचमा किन कम्युनिकेसन ग्याप, मलाई एकदम यो छटपटी थाहा छैन किन छटपटी भएको, र त्यो त्यसलाई चाहिँ त्यसैको उत्तर खोज्नलाई चाहिँ हामीले एउटा अब अरूले जे गरौँ हामी सर्वनामले एउटा अभियान सुरु गरौँ, त्यो अभियान भनेको हाम्रो कलाका सर्जक र सृजनालाई जनता जनतामा पुर्याउँ, जनता जनतामा हामी व्यापारी व्यापारीमा पुऱ्याउँ, विद्यार्थी विद्यार्थीमा पुऱ्याउँ, रङ्गकर्मी रङ्गकर्मीमा पुऱ्याउँ, उनीहरू बिच इन्ट्रेक्सन होस् र यो कला अबदेखि कला बुझ्दिनँ भन्ने शब्द सुन्न नपरोस्, किन त यो के नबुझिने कलाले हे गरेका हुन् त हाम्रा कलाकारहरूले यति राम्रो, मेरो अब एरिना एसिन मेरो सबभन्दा फेभरेट हुने म उसको त फ्यान हो, उनको कला देखेपछि म भुतुक्क नै हुन्छु, यस्तो राम्रो कला पनि बुझिँदैन किन भन्छ, किन आज जनता यति जनता र उसको बिचमा ग्याप छ, यो ग्याप चाहिँ नहोस् हटोस्, हामी सर्वनामले जति सक्छौँ हाम्रो आफ्नो तर्फबाट चाहिँ हामी प्रयास गर्छौँ, र यो प्रयासको लागि मैले धेरैसँग चाहिँ अनुनय विनय गरेँ, तर दुईजना मान्छे तयार भयो, यहाँ रमेश खनाल र नन्दलाल श्रेष्ठ, हामी छौँ, हामी सहयोग गर्छौँ, किनभने हामीसँग आर्थिक रूपमा हामी जिरो छौँ, हामीसँग आर्थिक रूपमा केही पनि छैन, र हामीले चाहिँ के अरे यो सरकारसँग गएर भिख कहिले पनि माग्दैनौँ, र यो बिल्डिङ बनाउँदा पनि आफ्नै पसिनाले कसैको कुनै एनजिओ आइएनजिओको एक पैसा छैन, हामी लिँदा पनि लिँदैनौँ, नाटक नै गरेर अलिअलि पैसा बचाएर यो खडा गरेको, हामीलाई यो भित्र पस्दाखेरि हाम्रो पैसा होइन कला मात्रै यहाँ कलाको एसेन्स आओस् र हामीलाई माया गर्ने कलाकारहरू मात्र यहाँ प्रवेश गर्न पाउँ, हाम्रो त्यो उद्देश्यले यो कलायन चाहिँ अब सुरु गरौँ, र यो कलायन चाहिँ 2-3 महिनामा माथि हामीले एक हरेक महिनाको 1 गते हामी कविता गर्छौँ, आज 3 वर्ष भयो र यो एकदमै चर्चित भइरहेछ, प्रत्येक महिनाको 3 बजे जब यहाँ कविता सुरु गर्छौँ कहीँ प्रचार गर्दैनौँ तर भिड लाग्छ र यहाँ कविताको चाहिँ एउटा बाढी आइसक्यो, त्यस्तै 3-3 महिनामा बाबु त्रिपाठी आएर मिलेर गजलको यहाँ कार्यक्रम गर्छौँ, तपाईँहरू छक्क पर्नुहुन्छ त्यो श्रोताहरू देखेर, र आजको गजलका कविहरू पनि यति सशक्त छन् कि त्यो भएर, त्यस्तै हामी विभिन्न यो साहित्यिक अरू साङ्गीतिक कार्यक्रम गर्छौँ, त्यस्तै रूपमा यो कलालाई पनि 2-3 महिनामा 3-4 जना कलाकारहरू ल्याएर हामी यहाँ गर्ने एउटा आरम्भ आजदेखि गर्दैछौँ, र यो 2 महिनाभरि यो चाहिँ उहाँहरूलाई हामी चुप लाएर बस्न दिँदैनौँ, उहाँ कलाकारहरूलाई चाहिँ हामी विभिन्न समूहहरूलाई ल्याउँछौँ र उहाँसँग डिस्कस गर्न आउँछौँ, उहाँको रङको बारेमा, रेखाको बारेमा, कलाका सिर्जना बारेमा आऊ बृहत् छलफल गरौँ, र चाहिँ यसलाई चाहिँ आम हामीले स्लोगन राखेका छौँ घर घरमा कला, यो घर घरमा कला चाहिँ हाम्रो तर्फबाट हामी पुर्याउने कोसिस गर्छौँ, त्यसको लागि म यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्छौँ, र 4 जना कलाकारहरूले रमिला बज्राचार्य, एरिना तन्त्रकार, रमेश खनाल र नरेन्द्र सुन्दर श्रेष्ठले पहिलोपटक हामीलाई चाहिँ यहाँ चाहिँ सहभागी भएर हामीले मद्दत गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद, र यो चाहिँ सबैको सद्भाव प्रेम र स्नेह भए नै यो अगाडि बढ्छ अन्यथा बढ्दैन, म यति भन्न चाहन्छु, र आज सबै गेस्टहरूलाई हामी विशेष निमन्त्रण दिन चाहन्छु, यो आज यो हाम्रा विद्यार्थीहरूले आज 22 दिन नाटक भइरहेको छ लक्जरी दर्शन, अनि त्यो हेरौँ, र म अन्तिममा के भन्न चाहन्छु भने मलाई सबभन्दा चित्त दुख्छ, त्यो चित्त के दुख्छ भने एउटा कविले चित्रकलाको प्रदर्शनी हेर्न नजाँदा मलाई चित्त दुख्छ, एउटा चित्रकारले नाटक नहेर्दा मलाई चित्त दुख्छ, एउटा सङ्गीतकारले कविता नसुन्दा, एउटा कविले नाटक नहेर्दा, एउटा नाटककार रङ्गकर्मीले चाहिँ
उता चित्रकला र सङ्गीतमा सुन्दा चाहिँ मलाई चित्त दुख्छ। यो कलाको एउटै विधाहरूलाई किन हामी आफ्नो आफ्नो एउटा कलाकारहरूसँग गयो भनेर कलाको बाहेकको कुरै गर्दैन, एउटा सङ्गीतकारलाई गर्दैन सङ्गीतको बाहेकको कुरै गर्दैन, एउटा रङ्गकर्मीलाई नाटकको बाहेक, यी सबै एउटै विधा होइनन् र किन एउटा मर्जुन त्यही त्यसैको लागि यो सर्वनाम हामीले आज यहाँ यो दुःख गरेर यहाँसम्म ल्याएको। अब तपाईँहरूले पनि नाटक नाटक हेरिदिनुहोस्, नाटकका उहाँलाई चाहिँ विचार विमर्श गरिदिनुहोस् मेरो अनुरोध छ। धन्यवाद। अशेष मल्ल भन्ने गर्छन् कि म जब डाइरेक्सन गर्छु र मेरो नाटक हेर्छु म त्यहाँ पेन्टिङ गरिरहेको हुन्छु, त्यो दृश्य विधान हेरेर त्यो पेन्टिङ हो र रङ्गमञ्च र त्यहाँ भइरहेका जीवन्त रूपमा क्यारेक्टरहरू हुन्, त्यो पेन्टिङ पनि पेन्ट आर्टिस्टले गरेको पेन्टिङ भन्दा फरक म देख्दिनँ भन्नुहुन्छ। सायद त्यही बिजले होला उहाँलाई यो काम गर्नेलाई प्रेरित गराएको, र एउटा रिसर्चले पनि भनेको छ कि साउथ इस्ट एसियामा नयाँ एउटा बिल्डिङभित्र पेन्टिङ एक्जिबिसन हुने ग्यालरी थिएटर हल वर्कसप हल एउटै ठाउँमा भएको बिल्डिङ चाहिँ योमा सर्वप्रथम मात्रै हो भनेर रिपोर्टले पनि प्रमाणित गरेको छ, एउटा स्टुडेन्टले रिसर्च गरेको थियो। अब चाहिँ अब केही यसको बारेमा अब के गर्यौँ हामीले, मदन दाइले यसरी मदन चित्रकारज्यूलाई भनिदिनुहोस् न त हामीले ठिक गऱ्यौँ बैठक गऱ्यौँ, अब यसको प्रभाव कस्तो रहने होला, अथवा पहिला पनि हामीले पेन्टिङ एक्जिबिसन गर्दा उहाँ यहाँको उपस्थिति थियो सहभागिता थियो, अब हामीले फेरि यो गर्दैछौँ अशेष मल्लले त भनेर गए हामी पनि आफ्ना कुराहरू राख्यौँ, पेन्टिङ झुन्डिरहेछ, अब यसको प्रभावकारिता अथवा यसको बारेमा अलिकति समालोचनात्मक दृष्टि राखिदिनु होला अनुरोध गर्छु। धन्यवाद त्रिवेणी। यो कलायनका अभियन्ता भनौँ कि पाइलट भनौँ कि के भन्ने एउटा अशिष मल्लज्यू र अगाडि बस्नुभएका नेपालका प्रबुद्ध विद्वत विद्वानवर्गहरू मेरो अगाडि हुनुहुन्छ, वरिष्ठ कलाकारहरू हुनुहुन्छ, तपाईँहरूको अगाडि त मलाई बोल्ने अलिक हिचकिचाट भइरहेछ, म गलत बोल्छु कि म के हुन्छु कि भने यादव खाने दिदाजीले बोल्छु आज भएर आएको छु हाजिराख्नु भएको। अब मलाई सबै हाम्रो आशिष भाइको चाहिँ नि एउटा जुन कलाप्रतिको चिन्ता देखेर मलाई पीडा हो, तपाईँको कलाप्रतिको पीडा हामीले भोग्नुपर्ने हो, तर तपाईँले आफ्नो पीडा एउटा नागरिक पीडामा यस्तो सशक्त व्यक्तित्व गरेर पनि एउटा ललित कलाकृति तपाईँले देखाउनु भएको ममता, तपाईँको चाहना कि हामी किन पछाडि छौँ भन्ने कुराहरू भन्नुभयो, तर यो पीडाभित्र पनि धेरै पीडाहरू छन्, यो तपाईँले यो सर्फेसमा त हेर्नु हो तर भित्र अन्तरङ्गमा यहाँ कलाकारहरूभित्र पनि धेरै पीडाहरू छन्, त्यो पीडाले पनि हेर्नुभयो भने यसको कारण एक त हामी कला पनि एउटा गतिशील एउटा विधा हो एउटा ललित कला पनि एउटा दोस्रो साहित्य तपाईँहरू गतिशील रूपमा अगाडि बढेको छ, यो कला पनि एउटा आजबाट मध्यकालीन कला देखेर आजसम्म आइपुग्नु हुँदाखेरि कलाकार विभिन्न करोडको रूप बदली पुगेका छन्, मूल कारण कलाकार नेपाली समाज ललित कला पेन्टिङ स्कल्पचरहरू चाहिँ त्यो अगाडि डाउन टु अर्थ आउन सकेन भने कला चाहिँ कनेक्टिभिटीको लागि एउटा फुलको अझ पनि एउटा सशक्त फुल बन्न सकेकै छैन। र अर्को कुरो हामी कलाकारहरू पनि हामी त्यो टाइमअनुसार अगाडि बढिरहेका छौँ तर हामी हाम्रा अडियन्सहरूलाई हामी त्यो लेभलमा उनीहरूलाई एजुकेट गर्न सकिरहेको छ, त्यो एजुकेट कहिले गर्ने हो भन्ने कुरो मलाई थाहा छैन। वी हेभ गभर्मेन्ट एजेन्सी, हाम्रा सरकारी निकायहरू छन्, हाम्रा सरकारी कलेजहरू छन्, तर त्यो यो यो परिवर्तनशील चिन्तनहरूलाई नेपाली गर्ने काम कहिले गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ अहिले एक त सरकारी निकायहरूबाट प्रवर्धन गर्नुपर्ने हो निश्चय रूपमा, यो डाउन टु अर्थ गाउँ गाउँ पुर्याइदिनु पनि हो त्यो पनि हो, तर त्यसको अलावा अर्को पनि एउटा सशक्त माध्यम के भने कला लेखकहरू जसले मरि मेरिकन आफ्नो समय खर्चिकन आफ्नो कलालाई सेक्रिफाइस गरिकन 20 शब्द लेख्ने जमर्को गरिरहेका हुन्छन् उहाँहरूको महत्त्व अझ पनि मैले महत्त्वपूर्ण देखिरहेको छु। यहाँ हाम्रो अगाडि भर्खर भर्खर मास्टर्स एजुकेसन सुरु भयो ललित कला, त्यहाँ पनि एउटा ललित कला लेखनको रिसर्च गर्ने त्यसका प्रावधानहरू नयाँ होइनन्, तर दुःख के लाग्छ भने त्यो जहाँमा पास हुनसकेपछि भोलिदेखि त्यो लेखन कलामा उहाँहरूको रुचि नै हुँदैन, त्यो रुचि कलालाई तपाईँको साहित्यिक वर्गहरूले प्रकाशकहरूले प्रकाश यो यो जुन अरू जाने एउटा पब्लिसर साहित्यहरूले पनि अरू विधान पनि अलिक हातीमालो गरिकन यो कला लेखनलाई पनि उत्तिकै ममता माया दिनुभयो भने मलाई जो रमेश खनालले लेखेर मुकेशजी लेख्दाखेरि भएको म पनि कहिले केही जमर्को गर्छु, तर हामीले पनि बडा गाह्रो समस्या, म कलाकार स्वयं हुँ, म लेखकको दाबी गर्दिनँ म पदवी, तर पनि के एउटा कलाकार कला त सबैले गरिरहेकै हुन्छन्, त्यो कला लेखनको शब्द बिना हामी पिकासोको कुरा गर्छौँ, लियोनार्डो डा भिन्सीको कुरा गर्छौँ, अथवा भाङ्गेजीको कुरा गर्छौँ, तेजबहादुरको कुरा गर्छौँ,
त्यो कला लेखकहरूले दुई शब्द नलेखेको भए ती मान्छेहरू अन्धारमै बस्थ्यो होला, इभन पिकासो पनि अन्धारो, त्यहाँका युरोपका कलाकारहरूले लेखक नलेखे भए क्लोक हो पिकासो भने क्लोक हो, के नाम कुन चोरीको नाम हो। त्यस कारण यो एउटा दुवै विधाको समन्वय छ, त्यो समन्वयले तपाईँहरूको त्यो पक्षले पनि विचार गरिनुभयो भने आज जुनको प्रश्न हाम्रो अवशेषजीले गर्नुभयो त्यसको उत्तर प्राप्त हुने जस्तो मलाई लाग्छ। अब आजको कलाकारको चारैजना कलाकार मेरा अभिन्न मित्रहरू हुन्, उहाँहरूसँग जुन राम्रो उठपस भइरहेका हुन्, हरेक कुरा नाम भेटिरहेका हुन्छन्। एउटा अचम्मको कुरा के भने आज दुईवटा महिला कलाकार, दुईवटा पुरुष कलाकार। अब यस ग्रुपमा पनि अलग अलग ग्रुपका पुस्तकका छन्, एउटा पुरुष कलाकार अनि म सलाहकार मान्छे छौँ भने, अनि महिला कलाकार सशक्त इमर्जिङ आर्टिस्टहरू भर्खर भर्खर स्थापित भएका र भोलिका र फेरि प्रमिसिङ कलाकारहरू छन्, र यी चारै दुईटै ग्रुपमा मैले एउटा एउटा अचम्मको कमनालिटी जुन पाएको छु। मैले कस्तो कमनालिटी भन्नुहुन्छ भने मैले बिचबिच अङ्ग्रेजीसँग शब्द तपाईँ साहित्य गर्न मलाई अलिकति जिल्ला नगरिदिनु होला। अब युवा हाम्रो यो अघिल्लो पुस्ता कलाकारहरूमा नरेन्द्र बहादुर श्रेष्ठजी हुनुहुन्छ, रमेश खनालजी, उहाँहरू एकाडेमिकली यो एउटा औपचारिक रूपमा शिक्षा ग्रहण गरेका भन्छौँ नि हामी, म एमएफए पास गरेका त्यो ग्रुपका मान्छेहरू होइनन् भनौँ, उहाँहरू इनबोर्न कलाकारहरू, जन्मजातले कलाकारहरू, एउटा भित्र अन्तरङ्गी कला गर्छु भनेर खोजेका मान्छेहरू, एउटा सर्टेन मिसन लिएर कलामा प्रवेश गर्नुभएका मान्छेहरू, म केही गर्छु भनेर। अब म इक्जाम्पल दिन चाहन्छु, रमेश खनालजी उहाँले कलाको एउटा अलिअलि सुरुमा जुन ट्रेनिङ लिनुभयो त्यसपछि लगातार अविरल रूपमा अरू पनि कला भनेर एउटा कुनै सेपी नभएका आकृति नभएको कलामा त्यो एकदम कन्टिन्युसली उहाँले एक्सप्लोर गरे हुनुहुन्छ उहाँले, त्यो अझ अझको कपाल कपाल उहाँको सेतो भइसक्यो, तर पनि त्यो उहाँको त्यो यात्रा जारी छ। तपाईँको त्यो तपाईँहरूको त्यो एउटा विशेषताले तपाईँले आज पेन्टिङमा पनि त्यो परिवर्तन तपाईँले देखाइराख्नु भएको छ। अर्को कलाकारहरू छ हाम्रो यो नरेन्द्र बहादुर श्रेष्ठजी, उहाँ पनि एउटा औपचारिक रूपमा एउटा क्वालिफाइड आर्टिस्ट रूपमा उहाँले चर्चा गर्दैन उहाँ, तर हिज एन इनबोर्न कलाकार। इनबोर्न भन्दाखेरि एउटा जन्मजातले भित्रदेखि कला, मलाई अघि नै भन्नुभयो उहाँ म पेन्टिङ काम गरिरहेको छैन, मलाई कसैले हराइरहेका छन्, आई बिन गाइडेड बाई एउटा युनिभर्स, ब्रह्माण्डले मलाई कहीँ एउटा कहीँ अज्ञात शक्तिले मलाई खलखजै हेरेर मलाई कलकत्ता हेरेर त्यो कारणले म पेन्टिङ गर्छु भन्नुभयो, र त्यसको प्रतिबिम्ब उहाँको प्रत्येक पेन्टिङहरूमा एउटा चक्का दिनुभएको छ ब्रह्माण्डको, त्यसले चाहिँ त्यसले एउटा रिफ्लेक्ट गरिराखेको छ। त्यो त्यस किसिमको चाहिँ नि एउटा कलामा एउटा भेरी कमिटेड पिपल आज तपाईँहरूको अगाडि हुनुहुन्छ, र उहाँले चाहिँ एउटा कला यात्रालाई उहाँले चाहिँ कसरी निरन्तरता दिनुभएको छ, त्यो परिवर्तनलाई कसरी निरन्तरता दिनुभएको छ, र कला भनेको एउटा गतिशीलको गतिशील एउटा मेन चरित्र गतिशीलता हुनुपर्ने हो, र तपाईँहरूले त्यो गतिशील देखाइराख्नु भएको छ। अर्को म हाम्रो महिला कलाकार वर्ग भेरी भेरी इमर्जिङ भेरी प्रमिसिङ पिपल यो पिपला प्रमिलाजी र इलेनाजी, उहाँहरू अखो चर्चित कलाकार हुनुहुन्छ, उहाँहरू पनि कमिटेड मान्छे हो, तर उहाँहरू के भने अर्कै वर्गका एउटा एकाडेमिकली पनि साउन्ड भएका मान्छेहरू हो, उहाँहरूले पनि एउटा उहाँ पनि एउटा सर्टेन मिसन लिएर कहिले एउटा महिला फेमिनिटीको महिला अधिकारको बारेमा, कहिले महिला सौन्दर्यको बारेमा, हजुर प्रमिलाजीले एउटा त्यो महिलाको आकृतिलाई त्यो कन्टिन्यू गर्नुभएको छ उहाँले, तर एउटा भूकम्पमा देखिएका जुन पीडाहरूलाई पनि उहाँले उतार्नु खोज्नु पर्छ भने, हाम्रो हेरिनाजीले एउटा ग्यास सिलिन्डरको एउटा बिम्बलाई लिएर म्याक्सिमम् एक्सप्लोर गर्नुभएको छ, तपाईँहरूले चाहिँ त्यो कलाकारको अनुभूतिहरू उसको पीडाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अब कलाको अब कलाकार हामीले यो चाहिँ एउटा रसास्वादन गर्ने कुरा हो, यो मैले राम्रो नराम्रो भन्दा पनि तपाईँहरूले नै देख्नुहोला उहाँहरूको कलामा कति संयोजन छ, कति सन्तुलित छ, उहाँहरूको त्यो कलरको सेन्स अफ कलर ब्यालेन्स कति छ, उहाँहरू तपाईँहरूको पेन्टिङमा चारैजना आफ्नो जजमेन्ट दिनुहोला, यो मैले भनेर यो फलानु अति राम्रो छ फलानु नराम्रो पनि त्यो चाहिँ धेरै ट्रेडिसनल धेरै परम्पराको त्यो ढलाको म तपाईँको समालोचना मेरो चाहिँ राम्रो हुने छैन, र तपाईँहरूले स्वयंले जजमेन्ट दिनुहोला, र म त जुबी सबैको प्रशंसक मान्छेहरू कलाका प्रत्येक पक्षहरू तपाईँको ग्राफिक कम्युनिकेसनदेखि लिएर हरेक विधाले हामी उत्तिकै सम्मान दिनुपर्ने हुन्छ, थाङ्काले पनि उत्तिकै सम्मान दिनुपर्ने हुन्छ, र उहाँहरू पनि यो आधुनिक कलामा जुन उहाँहरूको उत्तिकै सम्मान, यो एक मल्टी कलर फुलबारी हो यो कला भनेको, त्यो फुलबारीमा विभिन्न किसिम फुलहरू फुल्छ, त्यो प्रत्येक फुलको आफ्नै विशेषता हुन्छन्, र त्यो फुलको लागि आज हामी अर्कै खालको फुल देखिरहेको छौँ। अब भोलि पर्सि आर्ट काउन्सिल अर्कै खालको एउटा समुद्रमान क्षेत्रको एउटा पुराना एउटा प्रवास स्टाइलको चाहिँ एउटा आधुनिक उठी भएर त्यो उहाँको आफ्नै स्कुल अफ थट हो। त्यस कारण यो राम्रो नराम्रो भन्नु चाहिँ एउटा कुनै पनि समालोचक लेखकहरूको लागि त्यो चाहिँ
अलिकति उचित कुरा हुँदैन र यो यो कलालाई चाहिँ नि तर मेन कुरो भने हामी पुरा म अशेष मल भाइको बात दोहोऱ्याउन चाहन्छु. यो कलाले ग्राउन्ड लेभलसम्म जनमानससम्म पुर्याइदिनु पऱ्यो. त्यसको लागि हामी एउटा कुनै प्रडक्टलाई क्याम्पेन भयो जस्तै आई थिङ्क वी निड टु क्याम्पेन एउटा भेरी सस्टेन क्याम्पेन एउटा एकाडेमिक क्याम्पेन गरेर यो पब्लिक एउटा एउटा मासमा पनि गएर हामी गयौँ भने भोलि कलाकार पनि बाँच्ने मौका पाउँछन्. किनकि हामीसँग कलाकार एउटा सोर्स अफ इन्कम भनेको कला एउटा सेक्रिफाइस गरिरहेको छ कलाकारहरू त आफ्नो व्यक्तिगत पैसा राखेर मोडर्न कम्पोजिसनहरू आधुनिक संस्था गर्छन् र बिक्सकै बिक्दैन. अहिले भोलिको दाल भात कसरी किने ग्यास कसरी किने त्यस कारण यो पेपरलाई डिजर्भ हार्दिक कङ्ग्रेचुलेसन. अब यो यति छोटो समयमा मलाई तपाईँ यत्रो लामो बोल्ने मौका दिनुभयो तपाईँले बोर्डकै क्षमा पाउँ. धन्यवाद. थ्याङ्क यू. त्यो पनि हो यहाँ अघिल्लो पुस्ता र दोस्रो पुस्ताको जुन कम्बिनेसन देखेँ भन्नुभयो हामीले जानी जानी योजनाबद्ध तरिकाले गरेका छैनन् कुनै अस्तित्वको खटाइ हो. जेन्डर ब्यालेन्स पनि भएको रहेछ र जेनेरेसनको पनि प्रतिनिधित्व यहाँ भएको छ. अब कलायन क्याटलग यसभन्दा अगाडि मैले बिर्सेँ हाम्रो भारतको उडिसाबाट हाम्रा पाहुनाहरू आउनुभएको छ. नाटककार निर्देशक रङ्गकर्मी सुबोध पटनायक जो उहाँलाई चाहिँ यसो परिचय गरेर सम्मान गर्दै अर्को चाहिँ हाम्रो ममता पटनायक उहाँ चाहिँ पेसाले आयुर्वेद डक्टर हुनुहुन्छ र भूकम्पको बेलामा उहाँ 6 महिना गोर्खामा बसेर हाम्रो सेवा गर्नुभएको छ. हामीलाईभन्दा बढी नेपालको बारेमा यति नै र मदर प्रभाव पनि अघि एकछिन हेऱ्यौँ उहाँले त्यहाँको महिलाहरूको बारेमा उहाँले कुरा गर्नुभएको थियो र आज मात्रै उहाँहरू आउनुभयो. 10-15 दिन यहाँ रहनुहुनेछ. हाम्रो थिएटर वर्कसप हाम्रो हुँदैछ उहाँको माध्यमबाट र यसपछि चाहिँ म अब क्याटलग कलायन क्याटलग विमोचनका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु. मदन चित्रकार दाइले भन्नुभयो जस्तै गतिशील हुनुपर्छ भने चाहिँ कलायान भनेपछि वायुयान भने जस्तै कलायान गतिशील हुन्छ होला नाम त्यस्तै जुडेको छ. अब प्रमुख अतिथिज्यूलाई म आशीर्वचनका साथसाथै केही निर्देशन केही प्रेरणाका कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु. सर्वप्रथम त धन्यवाद. सर्वप्रथममा त्यस्तो खास अति बुद्धि दिने केही छैन. यो स्थलमा चाहिँ म पहिला मेरो मित्र यादवको एउटा सिडीको विमोचन गर्दाखेरि आएको थिएँ र त्यसमा सानो एउटा प्ले पनि हेर्नु पाएको थिएँ. यहाँहरूले सम्झेर बोलाउनु भयो, बडा खुसी लाग्यो मलाई. उहाँहरू जो आर्टिस्टहरूको अहिले एक्जिबिसनमा राख्नु भएको छ उहाँहरूको सबैलाई म चिन्छु. उहाँहरूको म सबैको स्टुडियो नपुगे पनि 2 जनाको स्टुडियो त पुगेको छु. लाई धेरै राम्रो लाग्छ. र अस्ति उहाँको मध्ये 2 जनाको चाहिँ मैले मिनिस्ट्री अफ फरेन अफेयर्समा पनि पेन्टिङ देख्दाखेरि चाहिँ बडा खुसी लागेको थियो मलाई. तपाईँको वास्तवमा यो नेपालमा कस्तो भने चाहिँ सरकारले गर्न नसकेर जनस्तरमा भइरहेको थियो कुराहरू. यो सरकारले गरिदिनुपर्ने कुराहरू हो. अघि भन्नुभयो नि एउटा ठाउँ यस्तो स्थल हो कि जहाँ ड्रामा पनि होस्, पोइट्री साइटेसन भइरहेको होस्, त्यहाँ फोटोग्राफी एक्जिबिसन भइरहेको हुन्छ, आर्ट एक्जिबिसन भइरहेको, त्यो स्थलहरू चाहिँ बनाइदिनु पर्ने सरकारले. वास्तवमा काठमाडौँ पनि एउटा ठुलो सहर भइसक्यो. त्यो सहरलाई त्यस्तो चाहिन्छ. अब एउटा गति लाग्दो लाइब्रेरी पनि छैन हाम्रो, होइन? त्यो लाइब्रेरी यस्तो आर्ट ग्यालरी यो थिएटर हलहरू चाहिँ बनाइदिनु पर्यो ठाउँमा चाहिँ. अहिले चाहिँ सर्वनामले चाहिँ आफ्नै किसिमले चाहिँ अशेषजीहरूले चाहिँ आफ्नै किसिमले गर्नुभयो यहाँ चाहिँ बनाउनु भएको दुःख गरेर र यसमा चाहिँ खालि ड्रामा मात्रै नगरेर आर्ट ग्यालेरी पनि एउटा जोड्नु भयो. वास्तवमा यो कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने म अलिअलि शिक्षासँग सम्बन्धित भएको कुरा चाहिँ यो कुरा चाहिँ हाम्रो चाहिँ कस्तो कमजोरी देखिन्छ शिक्षामै छ.
शिक्षामै हाम्रो कस्तो भन्थे आठ नौ दस पुगेपछि चाहिँ खालि एसएलसीको त्यो करिकुलम मात्रै देख्छ, खालि एसएलसीको जाँच मात्रै देख्छ, अरूतिर आर्ट तपाईँको कल्चर लिटरेचर फोटोग्राफी तपाईँको नेचर यतातिर उनीहरूको भन्छ नि वाट इज नट टेस्टेड डज नट इन्ट्रेस्ट देम स्टुडेन्ट्स तपाईँ जुन कुराको चाहिँ जाँच लिँदैन त्यसमा उनीहरूको इन्ट्रेस्टै छैन त्यो चाहिँ पढाइ भएन भन्ने कुरा मलाई त्यस कारणले यो चाहिँ वास्तवमा हामीले चाहिँ अब जुन मैले भन्ने गर्छु नेपालले चाहिँ पोलिटिकल हिसाबले सोसियल हिसाबले निकै कोल्टे फेरिसक्यो तर शिक्षामा कोल्टे फेरेको छैन भन्छु म वास्तवमा अब शिक्षामा कोल्टे फेर्दाखेरि चाहिँ यो पनि हामीले चाहिँ समावेश गर्नुपर्छ एस्थेटिक्स भन्छ नि त अब अहिले जुन अहिले हामी वास्तवमा जाति जाति द्वन्द गर्ने कुराहरू त धेरै गर्छौँ यिनीहरूलाई सँगै नजिक ल्याउने कुरा चाहिँ हामी गर्दैनौँ यो नजिक ल्याउने भन्ने कुरा मेरो विचारमा कला संस्कृति सङ्गीतहरू हो र यसलाई चाहिँ हामीले चाहिँ पाठ्यक्रमहरूमा राखेर हामीले चाहिँ यसलाई चाहिँ बढुवा गर्नुपर्छ जस्तो लाग्छ जुन एसएससीहरूले गरिराख्नु भएको छ वास्तवमा यसको चाहिँ जति बयान गरे पनि साथै छैन वास्तव अहिले सरकारले उहाँलाई वार्षिक रूपले कुनै मद्दत गर्छ गर्दाखेरि थाहा छैन मलाई गर्दैन है कस्तो लाज मर्दैन लाज मर्ने कुरा हो अब यहाँ त कस्तो हुन्छ सरकारमा कस्तो हुँदो रहेछ तपाईँको त त्यो वास्तवमा अप्लाई कल्चर मिनिस्ट्री अफ कल्चर छ नि त्यहाँ चाहिँ तपाईँको अप्लाई गरेछ भने चाहिँ पैसा दिँदो रहेछ त्यहाँ तपाईँको तर यस्तो खालको सरकारले नै छानछान दिनुपर्छ यत्रो सर्भिस पुऱ्याएको छ यो छ अरू थिएटर हलहरू छ उनीहरूलाई त मेरो विचारमा सरकारले चाहिँ हरेक वर्ष वार्षिक हिसाबले चाहिँ मद्दत गर्नुपर्छ भने यत्रो जनतालाई त्यत्रो सर्भिस दिइरहेको छ यो त ठुलो कुरा हो नि नेपाल काठमाडौँ जस्तो ठुलो सहरमा चाहिँ काठमाडौँ जस्तो ठुलो ठुलोमा यस्तो भन्नुहोस् न थिएटर हलहरू प्ले ग्रुपहरू तपाईँको आर्ट ग्यालेरीहरू राम्रो राम्रो भन भने के गर्छ त केटाकेटीहरू उता त्यो त सरकारले लोकल गभर्मेन्ट इभन म्युनिसिपालिटीहरूले पनि यो चाहिँ तपाईँको प्रोत्साहन गर्छ मेरो विचारमा चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ अगाडि सार्नुपर्छ जस्तो लाग्छ र अस्ति चाहिँ अस्ति मैले निकै पहिला चाहिँ मैले एउटा कुरा गरेको थिएँ म अमेरिकामा चाहिँ यो न्यु मेक्सिको सान्ता फे भन्ने ठाउँमा गएको थिएँ त्यो कस्तो सहर रहेछ भने चाहिँ जम्मै आर्टिस्टहरूको सहर त्यसमा चाहिँ जे स्ट्रक्चर बनाए पनि त्यहाँमा चाहिँ 5% जस्तो लाग्छ मलाई 5% खर्च चाहिँ आर्टमा खर्च गर्नुपर्छ मेरो पनि अब कस्तो लाग्छ भने हाम्रो पब्लिक बिल्डिङ्सहरू छ ठुल्ठुलो पब्लिक बिल्डिङ्सहरू अब इभन आजकल त यो कर्पोरेट बिल्डिङ्सहरू पनि त ठुल्ठुलो छ नि यति लाख यति करोडको भन्दा करोडको कर्पोरेट अथवा पब्लिक बिल्डिङ्स गभर्मेन्ट बिल्डिङ्सहरूमा चाहिँ यति पर्सेन्ट 5% बढ्यो होला आई डोन्ट नो 2% होला त त्यो सुरुवात गर्नु पऱ्यो कि त्यो आर्टमा चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ पेन्टिङहरू स्कल्पचरहरू चाहिँ राख्न सकिन्छ त्यो फ्यान्टोपेमा चाहिँ तपाईँको हरेक कुना कुना गल्ली गल्लीमा आर्ट ग्यालेरीहरू बढेको छ हामीले पनि त्यो चाहिँ बढाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ त्यो त्योतिर चाहिँ हामी चाहिँ सबैजना चाहिँ मिलेर लाग्नुपर्छ तपाईँहरू लाग्नुहुन्छ भने म पनि यसमा चाहिँ पछि लाग्नलाई चाहिँ हट्दिनँ वास्तवमा हामीले चाहिँ वास्तवमा चाहिँ यो प्रजातन्त्र भन्ने कस्तो रहेछ भने चाहिँ उहाँहरूले मात्रै चलाउने हो वास्तवमा उहाँहरूको नाम नभन्नु उहाँहरूले नै चलाउने हो उहाँहरूलाई सुनाउनुको लागि चाहिँ हामीले प्रेसर दिनुपर्छ है त्यो प्रेसर दिनलाई चाहिँ हामी लाग्नुपर्छ भने हामी पनि जान चाहिँ तयार छौँ यहाँहरूले बोलाउनु भयो धेरै धेरै धन्यवाद यहाँको जति बयान गरेर पनि साध्य छैन यस्तो काम गर्नुभएको छ कि मलाई त अति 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 खुसी लागेको छ तपाईँको यस्तो खालको चाहिँ अब भन्नुहोस् न ग्यालरी तपाईँको थिएटर हल त्यसै गरेर तपाईँको बुक स्टोर तपाईँको म्युजिक रुम अनेक अनेक खालको चाहिँ यस्तो खालको चाहिँ हामीले चाहिँ सिर्जना गर्दै जानुपर्छ जस्तो लाग्छ एसएससीलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइपुगेको अशेष मल्लको यात्राले एउटा प्रशिक्षार्थी ग्रुप निक्त तिन तिन महिनामा तयार गर्दै लाउँदछ त प्रशिक्षार्थी ग्रुपले तयार गरेको उनीहरूले मञ्चन गरेको उनीहरूले उनीहरूको कल्पनाशीलता उनीहरूको डाइरेक्सनको नाटक चाहिँ अहिले तपाईँ हेर्नुहुन्छ स्किल ट्रान्सफर हामी कसरी गरिरहेका छौँ एकजनाले एकजना हामी मात्रै भएर हुँदैन समय गतिशील छ धेरै धेरै कलाकारहरू धेरै धेरै निर्देशकहरू धेरै धेरै जन्मिनुपर्छ यसैको उदाहरणस्वरूप अहिले यहाँहरू पछि हेर्दै हुनुहुन्छ Thank you.
कसैको अभिव्यक्तिलाई मैले
मिडियम जस्तो भयो एउटा माध्यम पनि हरियो उपदम पाको त के हो हरियो यो निलो निलो हरियो भन्ने कुरा त के छ भने वातावरणदेखि लिएर खुला आकाश हरियो र Thank you.
Tatatrego, Pap, Ramuti, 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 Pap, Ramuti,
I'm going to go to the next one. I'm going to go to the next one.